जय श्री पशुपतिनाथ, जय श्री गुरु गोरखनाथ, जय श्री वासुकी भगवान, वासुकी नागराजाय। ओम मणिव्राजत फणिसहस्र बीव्रत मंडलाय नागराजाय नमः। हाम्रो यो वैदिक परम्परा अनुसारबाट नागको सेवा गर्ने श्रावण शुक्ल पञ्चमी तिथि श्रावण 29 गते शुक्रबार परिरहेको छ। यसले गर्दाखेरिमा हाम्रो परम्परा जहिले चन्द्र सूर्य ग्रह नक्षत्र तारा पृथ्वी पञ्चतत्त्वको जाने प्रारम्भ जहाँ भयो सबै कुरा नागबाट भएको छ। भन्न चाहिँ नाग भनेको एउटा चाहिँ साँपको रूपमा सर्पको रूपमा देखा पर्दछन् देखाइदिएको छ, तर होइन। शङ्कर्ष्ण भगवानको नाम नाग हो। यो ब्रह्माण्ड 14 भुवन सृष्टिलाई थाम्ने चाहिँ को हो त भन्दा शङ्कर्ष्ण भगवान हो। 8 किसिमका नाम छन् उहाँका। अनन्त वासुकी पद्म महापद्म च तक्षक कुलिक कटकट चैबो हो अष्टनाग प्रकृति त 8 किसिमको नाग भनेका 8 कोणमा बसेर यो सम्पूर्ण जाने जल आकाश पृथ्वी पञ्चतत्त्वलाई धारण गर्नुभएको छ। यो भनेको के हो? नाग भनेको भगवान शङ्कर्ष्णको जो रूप, यो सम्पूर्ण जस्तै 8 चुम्बक जाने 8 दिशामा राखेर रा। बिचमा फलाम राखिदिँदाखेरिमा कुन तरिका हुन्छ त्यो? ती 8 त्यो फलामलाई तान्दाखेरिमा भरे कुनै काममा पनि बसमा फलाम बस्दैन, फलाम बिचमा खडा भएको जस्तो यो भगवान शङ्कर्ष्णले खडा गरेको यो ब्रह्माण्ड, यो सृष्टि, यी 5 तत्त्व जल आकाश पृथ्वी पवन सूर्य या अग्नि यी पञ्चतत्त्वहरूलाई धारण गरेर बस्ने शेष नाग जसलाई अनन्त भनेको छ। उहाँको आदि मध्य अन्त्य केही भेट्न सकिँदैन। त्यसले गर्दा परम्परा ऋषि महर्षि सृष्टि अनादिदेखि समय अनुकूलबाट नागको पूजा हुँदै आएको छ। कतिपय पत्तामा नाग बनाएर जाने पूजा गर्ने चलन छ, कतिले कपासको नाग बनाएर पूजा गरेर जाने पूजा गर्ने चलन छ, कतिले पिठाको नाग बनाएर जाने पूजा गर्ने चलन छ है। अब लिखित छ गृहोदरे भनिया छ, कागजमा लेखेर पनि जाने घरका जाने द्वारमा टाँस्नु भनिया छ। यो परम्परालाई हेर्ने हो भने कापास सृष्टि भइसक्दाखेरिमा पनि त्योभन्दा नै अगाडि नै नागको सृष्टि भइसकेको रहेछ भनेर बुझ्नुपर्दछ। सम्पूर्ण अब पिठो सृष्टि हुनुभन्दा पनि पहिले नै नाग सृष्टि भइसकेका रहेछन्। कागजहरू त यी पछिका कुरा हुन्। त्यसले गर्दाखेरिमा अब यी नागी 8 दिशाका 8 नागहरूलाई हामीले पूजा गर्ने चलन छ। जस्तै दही दुबो दुध गोबर राखेर नागका मन्त्रले पूजा गरेर अनि लिखित छ गृहोदरे, घरका मूलद्वारमा मूल ढोकामा टाँस्नु भनेको छ। बाहिर गेटको ढोकामा टाँस्ने होइन ल, यहाँ म देख्छु ठाउँ ठाउँमा ओ बाहिर गेटको ढोकामा लगेर नाग टाँसिराखेको छ। बाहिर गेटमा जाने भनेको छैन, गृहोद्वार भनेर भनेको छ घरको मूल ढोकाहरूमा ढोकामा। अनि घरका वरिपरि सिमे भूमे नाग नज्ञानी भनेर जाने पूजाहरू गर्नुपर्दछ। यी सम्पूर्ण नागका जाने परिवारहरू हुन्। अब त्यसरी शङ्कर्ष्ण भगवानको जाने सेवा गर्ने पूजा गर्ने भने हाम्रो यो मानवलाई मात्रै होइन, 84 लाख यावत जीवादेखि लगेर सम्पूर्ण पञ्चतत्त्वको रक्षा गर्ने भएको हुनाले अनिखेरि नागको पूजा गर्ने चलन आज हामीले बसाएर जाने कसैलाई म्याट टाँस्या भन्छ कसैले, कसैले यो पर्वहरू जनाका एभाउनहरूको कर्महरू यी अनेक अनेक थरी जाने अनेक विकृति शब्दहरूपट्टि नलागिकन यो के हो भनेर अहिलेका युवाहरूले अत्यन्त जरुरसित महत्त्वपूर्णसित लिएर यसलाई बुझ्नुपर्दछ।
यसलाई अब एउटा पर्वको रूपमा राखेको छ हामीहरूले। श्रावणी कर्म भनेको हाम्रा जाने दस कर्महरू जाने महिनै पछि गर्नुपर्ने कर्महरू आउँछन्। त्यसमा पहिले सुरुमा श्रावणी शुक्ल पञ्चमीबाट सुरु हुन्छ। अब यसको जाने दस दिनपछि ऋषि पञ्च तर्पणी आउँछ। ऋषि तर्पणी जाने श्रावणी कर्म हो। प्राय हाम्रा ठुल्ठुला शक्तिशाली पीठहरूमा जस्तै अब गुज्जेश्वरी माता भइन्, पश्चिमका ठुल्ठुला जाने काली महाकालीहरू भए, पूर्वमा पाथीभराहरू, गोसाइँकुण्डहरू, ठुल्ठुला जाने पुण्य तीर्थथल यी पशुपति भए, यी सारा ठाउँमा ऋषि तर्पणी भनेको श्रावणी कर्महरू हुन्छ। यो श्रावणी कर्म महिनाले भने होइन, फेरि कसैले साउन महिनामा गर्नुपर्ने रहेछ। यो सबै देवी देवताहरू सुत्या हुन्छन् साउन महिनामा भन्ने यी आधुनिक शब्दपट्टि नलागिकन परम्परा यो साउनमा पनि पर्छ, भदौमा पनि पर्छ है। नियमले भाद्र एक गते, भदौ एक गते केही गरी जनै पुर्याउनै पर्यो यति भने त्यसमा हामीले रक्षा विधान नव यज्ञ पवित्र धारण गर्नु हुँदैन। यही श्रावणी पञ्चमीमा गर्नुपर्दछ। धेरैपल्ट जाने मैले गरिसकेको छु र थाहा भइसकेको छ। एक दस उन्नाइस अट्ठाइस मृत्युबाण हुन्छ, त्यसले गर्दाखेरिमा शुभ कर्महरू हाम्रा पौराणिक गरी लिएर आएका कर्महरू नगर्नु, आफ्नो दस कर्मभित्र परेका कर्महरूलाई जाने बाधा दिने बेलामा नगर्नु। साइत भनेको के हो? राम्रो शुभ मुहूर्त, शुभ दिन बार बेला केही छैन, पञ्चतत्व षड्शास्त्र छ हाम्रो, अरू केही छैन। षड्शास्त्र भनेका छवटा शास्त्र जाने छन्, तत्त्व भनेको पाँचवटा छन्। सृष्टि यहीबाट भएको छ। चौरासी लाख योनिमा 983,999 अरू जीवात्मा छन्। त्यसमध्येको एउटा मानव, मानव भन्ने कुरा चाहिँ नि भनेकै छ हाम्रो शास्त्रले पनि। के भनेको छ? माता च पार्वती देवी, पिता देवो महेश्वर, बान्धव मानवा सर्वे, स्वदेशम भुवनम त्रया है। मान्नुपर्ने हामीले यी चिजहरू हुन्। अतिथि देवो भव भनेको छ, अतिथिहरूको सत्कार गर्ने। अनि यसरी हाम्रा आएका पर्वहरूलाई, समय समयमा आएका पर्वहरूलाई मनन गर्ने, अभ्यास गर्ने, पूजन गर्ने, अर्चन गर्ने, सेचन गर्ने, मार्चन गर्ने है। यो तरिकाले अब नागपञ्चमीमा पूजा गर्नुपर्छ। दुध नाग भनिसकेपछि नागको छेउमा अग्नि लानु हुँदैन, मह लानु हुँदैन। नाग पूजामा पञ्च अमृत बनाउनु हुँदैन, मह हाल्नु हुँदैन कहिले है। दही दुध घिउ अरू पदार्थहरू सबै कुरा हुन्छ, महले चाहिँ नि नागलाई काट्छ, सर्पलाई काट्छ। नागलाई त्यसरी मह चाहिँ चलाउनु हुँदैन, अग्नि आगो नजिक राख्नु हुँदैन। अनि विधि विधानले हाम्रा सम्पूर्ण वेदहरूमा लेखेका मन्त्रहरू छन्। अगस्त्या पुलस्त्या च वैशम्पाय नमैव च सुमन्तु चैमुनि चैव वज्रवारा कामनि कल्याणी मित्रस्य पञ्चायते विद्युत अग्नि भय नास्ति लेखिते च गृहधारे। यसले गर्दा के हुन्छ अरे त भन्दा, विद्युत भनेको चट्याङहरू भए भए अनेक डर त्रासहरू भए, अब साँपहरू भए, यस्ता किट किटाणुहरू भए, जस्तै बाली नालीमा लाग्ने किटाणुहरू पनि जाने राम्रो हुन्छ नाकको पूजा गर्दाखेरिमा। लेखेको छ गृहधारे, अब घरका द्वारमाथि विधिपूर्वकले गोबर, गाईको गोबर, अब अहिले त गोबर भनेपछि त छुनु पनि हुँदैन भन्छन्, हाम्रो नियमले मान्दैन। यही बुझ्नु, जहिले गाई सृष्टि भएछ कि नाग पनि त्योभन्दा पनि पहिले नै सृष्टि भइसक्नु भएको रहेछ, किन खोजेको छ गोबर। दुबो, दुबो किन भने अजर अमर अविनाशी झारमा दुबो हुन्छ, कहिल्यै मर्दैन दुबो। अनि गाईको गोबर
दुबो धान को फूल लाजा त्यहाँ जाने चंदन अक्षता गाई को दूध बनाएर पूजा विधिपूर्वक पूजा करें अनि गृहद्वारे ढोका का द्वार भनेको जाने ढोका हो द्वार में जाने टास्नु पर्दछ। यो अब अहिले हामीले कुनै जाने नया पर्व मनाएको होइन। यो जुनै पनि देव देवी देवताहरूको अगाडिपट्टि नाग भयो देखा पर्नुहुन्छ भन्नको अर्थ जाने साँपको जाने चित्र देख्नुहुन्छ सबै ठाउँमा गएर। कुनै पनि विष्णु जाने शेष नागमा हुनुहुन्छ, भगवान जाने वासुकी नागमा शिवजी का गलामा हुनुहुन्छ भने, भगवान विष्णु को शैयामा प्लङमा हुनुहुन्छ नाग है। त्यसरी इन्द्रहरूको जाने इन्द्रासनमा छन्, राजाहरूका जाने सिंहासनमा छन्। अहिले त्यसै जाने जे पाए त्यही बोलेर हुँदैन। त्यो मात्रै भएन, जसरी भगवान जाने विष्णुको शेष संज्ञा समुद्रमा जसरी देखिन्छ, हामी पनि गर्भभित्र बस्दाखेरिमा त्यसै गरी नै शेष भनेको जाने साल सालले जाने जसरी जाने भगवान विष्णुलाई जाने शेष नागले शिवजीलाई जाने वासुकी नागले ढाकिदिएको हुन्छ, त्यस्तै गरेर मानवहरू पनि जाने भित्र गर्भमा बस्दाखेरिमा ढाकिएको हुन्छ। त्यो सबै जन्जालबाट पार भएर बल्ल बल्ल मनुष्य भएर जन्म लिन आउँछ। मनुष्य भन्ने जन्म सानो होइन, सानो भाग्यले मनुष्य हुन भएर जन्मिन पाइँदैन, ठुलै प्रारब्धले मात्रै जाने। त्यहाँ माथि पनि उच्च स्थान बनिया छ भारतवर्ष, त्यसमा पनि उत्तराखण्ड, त्यसमा पनि हिमवत् खण्ड। त्यसले गर्दा यी सब जति हाम्रा हिमालहरू छन् नि ती सम्पूर्ण नागमाया छन्। त्यो सबै सृष्टिमा जाने जो नागको सृष्टि आउँछ, सृष्टिकर्ता सञ्चालनकर्ता पालनकर्ता यी सारा के हुन् त भन्दाखेरिमा शङ्कर्षण भगवान् श्रेष्ठ नागले यो सृष्टि गरेको छ। शक्ति पनि सबैलाई उहाँले नै दिनुभएको छ। ब्रह्मा विष्णु शिव इन्द्र रुद्र मरुत सारा जाने कुबेरहरूलाई नागले नै छोपिराखेका हुन्छ। त्यसैले गर्दा नागको पूजा गर्दा सबै मानवलाई मात्रै होइन दानवलाई पनि पशुलाई पनि रुख वृक्षहरूलाई पनि झार पातलाईहरू पनि 84,000,000 योनिलाई रक्षा गर्छ नागको पूजाले भनेर। अब यो आजको नागको विषयमा यहीँ नै म जाने श्री वासुकी नागलाई यहीँबाट म नमस्कार गर्दछु। उहाँ मन्दिरमा पुग्न नसके तापनि अलिकति समयले त्यस्तै पार्यो। श्री पशुपतिनाथ आराध्य देव पशुपतिनाथ आराध्य देव गोरखनाथ सब उहाँहरूले नै नाग लिएर बस्नु भएको छ। गोरखनाथले त झन् यहाँ भएको जति सम्पूर्णै नागलाई आसन बनाएर बसिदिनुभयो 12 वर्षसम्म यही थलामा यही मन्दिरमा जहाँ आज मन्दिर छ त्यही ठाउँमा पत्तल जाने पद्मासन लिएर जाने सारा नाग बिछ्याएर बसेर 12 वर्ष तपस गर्नु भएको छ। त्यसै नाग पूजा भएको छैन। नाग एउटा चित्र हो, एउटा जाने कागत हो, एउटाले सितारा किनेर लिएर आयो 5 रुपियाँ 2 रुपियाँ 10 रुपियाँ 20 रुपियाँमा किनेर लिएर आऊँ घरमा राम्रो टाँसौँ भनेर एउटा भावनापूर्वकले जाने त्यो होइन। नागको मेन जाने जो अर्थ चाहिँ यसरी यो चराचर सम्पूर्ण पञ्चमहाभूत पञ्च तत्त्वदेखि लगेर 7 तला 7 उपर 14 लोकलाई धारण गर्ने क्षमता कोसित छ त भन्दा शङ्कर्षण भगवान् श्री नागसित हुँदा, उहाँ नै सम्पूर्णको सृष्टिकर्ता भएको हुँदा उहाँको सेवा सबैले गर्दछ। कुनै त्यहाँ जातित्व अस्तित्वहरू धर्मिस्त्वहरूमा जाँदैन। जसले पनि आफ्नो आफ्नो परम्परा अनुसारबाट नागको पूजा गरेका हुन्छ। जस्तै श्रावणी कर्ममा आर्य समाजको जाने बेसी जाने आउँछ,
चंडी पूर्णेर जाने धन्नी पूर्णेमा किरात वंश को बेसी पूर्णा जाने को महत्व आउँछ। आर्य समाज को बेसी श्रावण आउँछ। सब कुरा जहाँ पनि ठुलठुला शक्तिपीठहरू खुलेर इनको आज पूजा सेवाहरू अर्चन तपाईको जाने 15 दिन 20 दिन 22 दिन एक महिनासम्म पैदल हिँडेर पनि हेर्नुस्। अब तपाईको माथि जाने हिमालका जाने पाथीभरा चन्न भयो, पश्चिममा जाने महाकालीहरू जाने चन्न भयो, है ठुलठुला जाने शक्तिपीठहरू त माथि माथि हिमालमै नै छन्। यहाँ त हामीहरूलाई आँखामा जाने छारो हाल्नलाई यसो मूर्ति सुर्ति बनाएर देखाएर मात्रै पूजा गरेका छ। सृष्टिको हेर्नु पर्दछ अनि खेल त्यहाँलाई जाने कयौँ पत्थर जाने साँपको जाने आकारमा बनेका छन्। यति मात्रै हो र जाने तपाईँको जाने 5 किलो 6 किलोमिटरसम्म जाने आँखाले हेर्न नसक्ने माथि त्यति अग्ला साँपका जाने रूप लिएर जाने पत्थरहरू बनिराखेका ठुल्ठुला पहाडहरूमा गएपछि हेर्न पाइन्छ, चट्टानहरूमा गएपछि हेर्न पाइन्छ। सृष्टि कहाँबाट भएको रहेछ? सृष्टि खोज्ने हो भनेदेखि जानुपर्दछ हिमाल। उँधो पानीले उँधो बगाएर लग्या हुन्छ, उमो मूलतिर खोज्न गएर हुँदैन। पानी चाहिँ कहाँबाट आयो बारी भनेर चाहिँ हेर्नुपर्छ, मात्र मूल खोज्न जानुपर्दछ। मूल र कुल खोज्न उमो जानुपर्दछ है। चाहे तपाईँ जाने गएर जाने जस्तो सुकै जापानमा बस्नुहोस्, बेलायतमा गएर बस्नुहोस्, अमेरिका अफ्रिका जाने, चिन इत्यादि जाने, अब जाने 250 जाने देशमा तपाईँ जहाँ पनि गएर बस्न सक्नुहुन्छ। तर सृष्टिको प्रारम्भ भएको चाहिँ कहाँबाट भन्दाखेरिमा सबभन्दा जहाँ उच्चो स्थल छ, जलबाट निस्केको हुन्छ स्थल हो सृष्टि, त्यहीँबाट नै जाने सञ्चालन भएको छ। सम्पूर्ण हाम्रा यो टिम जसले आज यहाँ अन्तर्वार्ता लिँदै हुनुहुन्छ, उहाँहरूलाई जाने सदा नागराजाले रक्षा गरिदिउन्, दुःख दलित्रहरू नपरोस्, कुनै केही जाने कीटाणुहरूको भय नहोस्, शरीरमा अनेक भाइरसहरूले पनि दुःख नदियोस्। राम्रोसित नाग पूजा गर्नु, भाइरसहरू पनि सबै भाग्छन्। देवताको पूजा गरेर कहिले पनि रोग निक्लेर आउँदैन, बरु लागेको शरीरको रोग शान्त भएर जान्छ। त्यसैले गर्दाखेरिमा आज पूजा सेवा अर्चन हाम्रो भित्री भावले गरेको कुरा मन पत्रम पुष्पम फलम तोयम भनिया छ। ईश्वरको नै एकजन्य रूप माग हो। जस्तै मानवपट्टि जाने सबभन्दा पहिला भगवान् शङ्कर शिवजी आउनुभयो, त्यसपछिबाट भगवान् विष्णु आउनुभयो, त्यसपछिबाट देवराज इन्द्रहरू आए हो। यसरी आएको छ सृष्टि। तलबाट कहिल्यै पनि उमो आउँदैन। तलबाट आउने भनेको बढेर पैदलबाट माथि टुपीसम्म बढ्ने मात्रै हो, अर्थोकमा काहीँबाट पनि हुँदैन। हेर्नुहोस् सबै आउँछ सृष्टि हिमालयबाट आउँछ। त्यसले गर्दाखेरिमा हाम्रा जुनै ठुम्कामा जानुहोस्, जुनै खोलामा जानुहोस्, जसका घरमा जानुहोस्, जानेरी जानुहोस्, नाग पूजा नगर्ने, नागको सेवा नगर्ने काहीँ पनि जाने छैन। सबैले आफ्नो आफ्नो परम्परा अनुसारले गरेको हुन्छ। परम्परालाई, कसैको परम्परालाई कसैले निन्दा खोजी कसैको भनाइमा लाग्नु हामीले हुँदैन। हाम्रो परम्परा सनातन, धर्म भनेको सनातन हुन्छ। यही हो धर्म भने क्या हो? नागपञ्चमीमा नाग पुज्ने, समय समयमा कुन पर्व आउँछ पर्व अनुसारको सेवा गर्ने, पर्व अनुसारका जाने देवाङ्गनाहरूलाई जाने ध्यान गर्ने, अर्चन गर्ने, मनन गर्ने, सेवन गर्ने को नाम हो धर्म। मातृपितृ देवो भव, आफ्ना बुवा आमाहरूलाई राम्रोसित मान्ने, सत्कार गर्ने, बिहान उठ्ने, स्नानहरू गर्ने, नुहाई धुवाई गर्ने, घरमा बुवा आमा हुनुहुन्छ भने गएर ढोग्दाखेरिमा त्यो कहिल्यै पनि अगत्य पर्दैन छ। त्यो अत्यन्त जाने पवित्रता हुन्छ उसले। अनि पितृहरूको सेवा गर्ने, आफ्नो कुल भनेको के हो? आद्य देवी शक्ति। यहाँ कुल भनेर अनेक जाइन्छ, यहाँ भोग
अरे लाएर जाने यहाँ दसैँ मान्ने राम्रो उस गर्ने होइन, आद्य शक्ति भगवतीको जाने सेवा गर्ने हो कुल। आफ्नो आफ्नो परम्परा अनुसारले हुन्छ, कोहीले भगवती देवीको जाने आराधना गरेका हुन्छ आफ्नो कुलमा, कोहीले शिवजी भगवान् शिवजीको जाने आराधना गरेका हुन्छ, कोहीले विष्णु भगवान्को आराधना गरेका हुन्छ, कसैका कुलदेउता गणेश हुनुहुन्छ, कसैका जाने कुलदेउता सूर्यदेव हुनुहुन्छ, कसैका कुलदेउता जाने नागदेउता हुनुहुन्छ। नागजनलाई कुलदेउता मान्ने पनि धेरै मान्छेहरू हुनुहुन्छ, कुलको रूपमा मानेको छ नागलाई। हामीले जाने घरमा लगेर बाहुनले एउटा कागज ल्याएर टाँसिदियो, रुपियाँ पैसा लिएर गयो भन्ने भावनाले नगरेर आफूले लेखिते छ गृहधारे भनिएको छ ल। के को बनाउने तपाईँ, कपासको बनाउने परम्परा अनुसारको, काठको बनाउने परम्परा अनुसारको, ढुङ्गाको बनाउनुहुन्छ परम्परा अनुसारको, पिठोको बनाउनुहुन्छ परम्परा अनुसारको, त्यहाँबाट कपासको बनाउनुहुन्छ परम्परा अनुसारको, त्यो सबैपट्टिबाट लास्ट अहिले आइरहेछ लिखित जग्री अरे। लेख्नुहोस् तपाईँ आफ्नो हातले आफैले नागको चित्र लेख्नुहोस्, आठवटा नाग जाने बनाउनुहोस्, त्यहाँ चन्द्र सूर्य जाने राख्नुहोस्, अनेकका विषधार चिजहरू त्यहाँ नागदेखि अलग्गै सर्प हुन्छन् त्यो राख्नुहोस्, बिच्छी हुन्छन् बिच्छी राख्नुहोस्, माकुरो हुन्छ माकुरो राख्नुहोस्, यी विषधर जन्तुहरूलाई जाने हातले लेखेर स्वयं आफ्नै हातले लेखेर आफ्नै दैलामा टास बनाएको छ। अब त्यो समय अनुकूल भएर कतिपय ठाउँमा जाने तपाईँको जाने अघि पढ्नै पाएको छैन कुनै जातले पनि, यहाँ जातले होइन, जातले चाहिँ पढे पढै गर्यो, अनजातले चाहिँ पढेन भन्ने जुन मूर्खता छैन। अनजात भन्ने त के हो भनेदेखि पशुले हो, अनजातले पढेको छैन, तर मानव भनेको त एउटा जात हुन्छ, ऊ सबै शिक्षित हुन्छ, पढ्नु नपढ्नु उसको जाने आफ्नो उसमा आयो, शिक्षा बराबरी हुन्छ, धर्म बराबरी हुन्छ। मानव सभ्यता भनेपछि विश्वमा एउटै मात्र हेर्नु है, मानव भनेपछि त्यहाँ अनेकका छैन। अब मान्छेमा चाहिँ तपाईँको ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेर जाने तपाईँ चार भाग लाउनुहुन्छ एउटैलाई। भगवान्ले चाहिँ भनिदिया छन् चतुर्वर्ण रचिमै रे गुण कर्म स्वभावले, गुण कर्म र स्वभाव खोज्नुहोस्, चार वर्ण त्यहाँ गएर भेट्नुहुन्छ तपाईँहरूले। यहाँ मान्छेलाई एउटै मान्छे ब्राह्मण पनि क्षेत्री पनि वैश्य पनि शूद्र पनि चण्डाल पनि राक्षस पनि भएर काहीँ पनि जन्मिया छैन। मानव भनेपछि शुद्ध एउटा, आफ्नो कर्म आफ्नो संस्कार आफ्नो धर्म, धर्म भनेको संस्कार हो, आफ्नो संस्कारलाई छोड्नु नै धर्म छोड्नु हो। देशाचार कुलाचार ग्रामाचार आचार राष्ट्राचार, हाम्रो राष्ट्रको के हो धर्म, हाम्रो दाजुभाइमा के छ धर्म, हाम्रा गाउँमा के छ धर्म, हाम्रा देशमा के छ धर्म, बुझ्नु। देशाचार देशले मानेको जाने आचारलाई मान्नु भने हो धर्म, ग्रामाचार भनेको जुन गाउँमा तपाईँ बस्नुहुन्छ त्यहाँ कुन भावनाको भावनाले जाने त्यहाँ के को मन्दिर बनाएको छ ग्रामाचार। कुलाचार अब तपाईँ आफ्नो जाने कुलभित्र पस्नुभयो, कुलमा कुन पञ्चतत्वमा पाँचवटा आएका छन्, गणपति सूर्यजी देवी विष्णु विनायक यी पाँचवटा पञ्चदेव छन्, जल पृथ्वी वायु तेज आकाश यी पाँचवटा तत्त्व छन्, यी नै हो सृष्टि। यसरी आएको छ यो सृष्टि अनुसारबाट आज कोही हामी त्यहाँ पारिसिम्मा पारीबाट जाने यता आएको छैन, ए मलाई हाँस उठ्छ, कोही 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 बोल्नुहुन्छ तपाईँहरू नै आफै कुरा गर्नुहुन्छ हाँस उठ्दो कुरा, किन विचार नबुझ्दाखेरिमा त जे पनि भन्नु पऱ्यो नि है। अब सृष्टि त सम्पूर्ण एउटै रहेछ नि त नि जगत, चार वर्ण रहेछ मैले गुण कर्म स्वभावले भनेको छ ल भग, यो शब्द यो वेदको शब्द हो, यो कुनै देवताले भने पनि होइन, भगवान्ले पछि ल्याएर जाने त्यहाँ कुनै कुनै एउटा भगवान् देव शक्ति भएका शक्तिशालीले जाने त्यसलाई त्यहाँ
भन्द्या मात्रै छ, देखाएको मात्रै छ। अब यो चार वर्णको विषयमा अब तुरुन्तै यहाँ ऋषि तर्पणी आउँदैछ। हाम्रो यो ऋषि तर्पणी पुरा नियमले यो मिडियाले एकदम नियमले खोजोस्। अब एक दुई दिन तिन दिन भित्रमा पुरा जनै बनाउने जाने सारा जाने यन्त्र सन्त्र जाने यसको जाने तरिका सहित ल्याएर म जाने देखाइदिउँला, स्नान गराउने विधिहरू सबै कुरा ल भनेर यतिमै म जाने श्री पशुपतिनाथसित जाने प्रार्थना गर्न चाहन्छु। जय श्री जनी वासुकीनाथ।